स्वागत छ भाइ बहिनीहरूलाई कक्षा पाँचको विज्ञान तथा प्रविधि विषयको आजको एकाइ तिनमा। र आज म तपाईँको लागि जीव र वातावरण एकाइ तिन अन्तर्गतको जीव र वातावरण अर्ग्यानिजम एन्ड इन्भाइरोमेन्टसँग सम्बन्धित केही यसका अभ्यासहरू क्रियाकलापहरू गर्न सहयोग गर्नेछु। र तपाईँहरूको बुकको पेज नम्बर 66 हेर्नुहोला। अभ्यासमा तलका विकल्पहरूमध्ये सबैभन्दा उपयुक्त विकल्प चयन गर्नुहोस् भनेको छ। तलका मध्ये तापको मुख्य स्रोत कुन हो? ताप, प्रकाश र तापको मुख्य स्रोत कुन हो त? सूर्य हो, तपाईँलाई पक्कै थाहा छ। खमा, हिउँदयाममा बिरुवा नबन्नुको मुख्य कारण तलका मध्ये कुन हो भनेको छ? हिउँदयाममा जाडोयाममा मुख बिरुवा नबन्नेको मुख्य कारण नबन्नुको मुख्य कारण चाहिँ यहाँ तलको मध्ये बिरुवालाई चाहिने तापको कमी भएर हो। है, बिरुवालाई चाहिने तापको कमी भएर हो। त्यसै गरेर गचाइमा छ, तरकारी खेती गर्न बनाइएको टनलको मुख्य काम तलका मध्ये कुन हो? के हो त भन्दाखेरि यो टनल भित्र तापक्रम बढाउने काम हो यसको। है, अरू होइन, टनलभित्र तापक्रम बढाउने काम हो। टनलभित्र प्रकाश ताप जान भित्र जान्छ तर बाहिर आउँदैन, भित्र नै रहन्छ। घमा छ, बिरुवालाई खाना बनाउन जराबाट सोसेर लिएको वस्तुको साथमा तलका मध्ये कुन कुन तत्त्वको आवश्यकता पर्छ भनेको छ। हो, बिरुवालाई खाना बनाउँदाखेरि के के चाहिन्छ? हो, यो चाहिँ प्रकाश चाहिन्छ, हरितकण चाहिन्छ र कार्बन डाइअक्साइड चाहिन्छ। है, यो चाहिँ तिनवटा कुरा, प्रकाश, हरितकण र कार्बन डाइअक्साइड चाहिन्छ। त्यसै गरी अब यो चाहिँ तल दिएका भनाइ सही भए ठिक र गलत भए बिठिक चिन्ह लगाउनुहोस् भनेको छ। कुखुरालाई फुलबाट बच्चा खोल्न प्रकाशको आवश्यकता पर्छ, चाहिँ तापको आवश्यकता पर्छ। है, यो चाहिँ के हो? यो चाहिँ गलत हो। है, प्रकाशको होइन, तापको। सूर्यको प्रकाश धेरै समयसम्म पर्ने ठाउँमा ठाउँका बिरुवाहरू चाँडै बढ्छन्। यो चाहिँ धेरै समय पर्ने ठाउँमा यो चाहिँ ठिक हो। है, यो करेक्ट हो। यो चाहिँ के हो? यो सही हो। हिमाली भेगमा पाइने बिरुवाका पात मसिना र सिव आकारका हुन्छन्, यो पनि ठिक हो। त्यसै गरी घमा, ताप र प्रकाश माटो हावा वातावरणका जो अजैविक पक्षहरू हुन्, यो पनि ठिक छ। है, त्यसै गरी अजैविक पक्षहरू हुन् भने टनेलले सूर्यको प्रकाश प्लास्टिकबाट छिर्न नदिएर त्यसभित्र रहेका बिरुवालाई सहयोग गर्छ, यो चाहिँ गलत हो। है, त्यसै गरेर अब हामी तल दिएका वाक्यको खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। कमा छ, ऊर्जा। ऊर्जा के हो? ऊर्जा वातावरणबाट प्राप्त हुन्छ। है, यसको आन्सर हो वातावरण। है, ऊर्जा वातावरणबाट प्राप्त हुन्छ। खमा, खेतीपाती गर्नेलाई के चाहिन्छ? उपयुक्त हावा पनि चाहिन्छ। है, उपयुक्त हावा पनि चाहिन्छ। खमा, उपयुक्त हो। गमा चाहिँ, जनावरहरू प्रतिकूल मौसममा आफ्नो वासस्थानबाट कहाँ जान्छन्? अनुकूल हो, अनुकूल स्थानमा जाने गर्छन्। अनुकूल स्थानमा। है, त्यसै गरेर घमा छ, सूर्यको प्रकाशको अनुपस्थितिमा बिरुवा पहेँलो के हुन्छ? हो, बिरुवा चाहिँ सूर्यको प्रकाशको अनुपस्थिति भयो भने बिरुवा के हुन्छ? पहेँलो हुन्छ। है, चाहिँ पहेँलो हुन्छ भएर जान्छ भन्ने हो, पहेँलो। त्यसै गरी चाहिँ गमा छ, हरिया बिरुवा मात्र हरितकण हुन्छ। हरिया बिरुवा मात्र के हुन्छ? हरितकण हुन्छ। अब तलका प्रश्नहरू उत्तर लेख्नुहोस् भनेको छ। ताप र प्रकाशका कुनै तिनवटा स्रोतहरू सूची तयार गर्नुहोस् भनेको छ। ताप र प्रकाशका धेरै स्रोतमध्ये तिनवटामा सूर्य हो, होइन, आगोबाट नि ताप प्रकाश आउँछ, बिजुली, है, सूर्य, आगो, बिजुली, सोल, है, अरू यस्ता धेरै छन्। मुख्यतः यहाँ तिनवटा भनेको छ, सूर्य, आगो र बिजुली भन्न सक्नुहुन्छ, ताप र प्रकाशको स्रोतहरू हुन्। त्यसै गरेर अरू पेट्रोल डिजलहरूबाट पनि होइन ताप आउँछ, प्रकाश आउँछ, निकाल्न मिल्छ। अब घमा जाउँ, घाम नलाग्ने खमा घाम नलाग्ने ठाउँमा बिरुवाहरू राम्ररी नसक्नुको कारण के हो त? बिरुवालाई आफ्नो खाना बनाउन तथा बन्नको लागि, बिरुवाकोले आफ्नो खाना बनाउन तथा उनीहरूको वृद्धि विकासको लागि सूर्यको प्रकाश र तापको आवश्यकता पर्छ। होइन, के पो चाहिन्छ? सूर्यको प्रकाश र तापको आवश्यकता पर्छ। त्यस कारण घाम नलाग्ने ठाउँमा बिरुवाहरू राम्ररी सप्रदैनन् भन्नुहोला। है, यसरी बिरुवालाई आफ्नो खाना बनाउन तथा बन्नको लागि, वृद्धि विकासको लागि सूर्यको प्रकाश र तापको आवश्यकता पर्छ। त्यस कारण घाम नलाग्ने ठाउँमा बिरुवाहरू राम्ररी सप्रदैनन् भनेर लेख्नुहोला।
त्यसै गरेर दोस्रो चाहिँ घमा छ। हिउँदको समयमा तरकारी खेती गर्दा प्लास्टिकको टनेलको प्रयोग गरिन्छ किन होला, है हिउँदको समयमा किन हो? हो यो चाहिँ आन्सर हो यसको, बिरुवाको उचित वृद्धि र विकासको लागि सूर्यको प्रकाश र तापको आवश्यकता पर्छ, तर हिउँदमा धेरै चिसो हुने हुँदा तरकारी बारीमा आवश्यक ताप कायम होस् भनेर प्लास्टिकको टनले बनाइएको हुन्छ। प्लास्टिकभित्र सूर्यको प्रकाश छिर्न सक्छ तर बाहिर आउँदैन, जसले गर्दाखेरि भित्र ताप रहिरहन्छ भनेर यसरी लेख्नु होला है। तपाईँले हेर्नु त, म फेरि पढेर सुनाउँछु। बिरुवाको उचित वृद्धि र विकासको लागि सूर्यको प्रकाश र तापको आवश्यकता पर्छ, तर हिउँदमा धेरै चुसी हुने हुँदा तरकारी बारीमा अथवा होइन हाम्रो तरकारी खेतीमा आवश्यक ताप कायम होस् भनेर प्लास्टिकको टनल बनाइएको हुन्छ, र प्लास्टिकभित्र प्लास्टिकको टनलभित्र सूर्यको प्रकाश छिर्न सक्छ तर त्यो प्रकाश र ताप बाहिर आउँदैन, है प्लास्टिकले रोक्छ, जसले गर्दाखेरि तापभित्र रहिरहन्छ। त्यो चाहिँ ताप रहिरहने हुँदाखेरि के हुन्छ, आवश्यक मात्रामा ताप पाइसकेपछि तरकारी खेती राम्रो हुन्छ, तरकारी बाली राम्रो हुन्छ, बिरुवाहरू राम्ररी हुर्कन्छ भनेर यसरी तपाईँले यो लेख्न सक्नुहुन्छ। म यहाँ तपाईँलाई आन्सर लेखिदिएको छु, हेर्नु त तपाईँले पक्कै देख्नुभएको छ। बिरुवाको उचित वृद्धि र विकासको लागि सूर्यको प्रकाश र तापको आवश्यकता पर्छ, तर हिउँदमा धेरै चिसो हुने हुँदा तरकारी बारीमा आवश्यक ताप कायम होस् भनेर प्लास्टिकको टनल बनाइएको हुन्छ। प्लास्टिकभित्र सूर्यको प्रकाश छिर्न सक्छ तर बाहिर आउँदैन, जसले गर्दा भित्र ताप रहिरहन्छ। अब चाहिँ आयो घमा छ, सजीवलाई कुन कुन कामको लागि ताप आवश्यकता पर्छ? सजीव होइन भने सम्पूर्ण पशु पक्षीहरू बिरुवाहरू सबै हो। बिउहरू अङ्कुर हुन, बिरुवा तथा पशु पक्षीको वृद्धि विकासको लागि, शरीरलाई न्यानो राख्न, फुल पार्ने चराचुरुङ्गी पशु पक्षीको लागि फुल बच्चा कोरल्न तापको आवश्यकता पर्छ है। त्यसै गरी हामीले भन्छौँ सजीव भनेपछि मानिस पनि परे, बिउहरू खास गरी बिउहरू अङ्कुर हुनको लागि, बिरुवा तथा पशु पक्षीको वृद्धि र विकासको लागि है, सम्पूर्ण पशु पक्षीको वृद्धि हुनलाई विकास हुनको लागि, त्यसै गरी शरीरलाई न्यानो राखिरहनको लागि र फुलबाट बच्चा कोर्नको लागि तापको आवश्यकता पर्छ भनेर लेख्नु होला। अर्को चाहिँ अब हामी अर्को चाहिँ अभ्यासमा जान्छ, क्रियाकलाप 3.3 छ, ऊर्जाका स्रोतहरू यहाँ भनिएको छ, ऊर्जाका स्रोतहरू र प्रयोग के हो भनेर त्यसको तालिका भर्नुहोस् भनेको छ। पेज नम्बर 68 हेर्नु होला तपाईँको बुकमा। ऊर्जाको स्रोतमा दाउराको प्रयोग जङ्गलबाट, दाउराको प्राप्त जङ्गलबाट हुन्छ, ऊर्जाको स्रोत लेख्ने अनि यसको कहाँबाट आउँछ प्राप्त हुने ऊर्जा र प्रयोग लेख्ने हो। यसमा बिजुली हेर्नु त, बिजुलीको कुरा लेखेको छु मैले सधैँ। बिजुली स्रोत भनेको पानी, खोला नालाबाट भन्न सकिन्छ, बिजुली होइन कहाँबाट आउँछ, नदीबाट तपाईँले पानी अथवा नदी भन्न सक्नुहुन्छ। त्यसपछि प्राप्त हुने ऊर्जा प्रकाश र ताप दुइटै प्राप्त हुन्छ। प्रयोग चाहिँ बिजुली भनेको बत्ती बाल्न, खाना पकाउन, मेसिन चलाउन, अन्य धेरै कामलाई उद्योग धन्दा चलाउन पनि बिजुली प्रयोग गरिन्छ। दोस्रोमा छ गोबर ग्यास, है ऊर्जाको स्रोत, गोबर ग्यास ऊर्जाको स्रोत हो, यसको गोबरबाट आउँछ, गाईबस्तु गोबरबाट यसको स्रोत यो आउने यहाँबाट हो। प्राप्त हुने ऊर्जा ताप र प्रकाश प्राप्त हुन्छ गोबर ग्यासबाट पनि, र बत्ती बाल्न, खाना पकाउन आदि काममा प्रयोग गरिन्छ। चौथोमा छ पेट्रोलको कुरा आयो, होइन पेट्रोलको कुरा हेरौँ, पेट्रोल पनि एउटा मुख्य स्रोत हो, पेट्रोल तथा डिजल भन्न सकिन्छ है। यसको स्रोत भनेको खानी, होइन विभिन्न खानीहरू समुद्रबाट, विभिन्न खानीबाट आउँछ, यस प्राप्त हुने ऊर्जा ताप र प्रकाश प्राप्त हुन्छ, र सवारी साधन चलाउन, खाना पकाउन, मेसिन चलाउन आदिको ठाउँमा के गरिन्छ, पेट्रोल डिजलको प्रयोग गरिन्छ। भने सोलर प्यानलको कुरा छ, सोलर प्यानल पनि महत्त्वपूर्ण छ, ऊर्जाको स्रोत हो, यो आउने सूर्यको प्रकाशबाट आउने हो, सूर्यबाट प्राप्त हुने ऊर्जा ताप र प्रकाश दुइटै प्राप्त हुन्छ, र प्रयोग भनेको उज्यालोको लागि, खाना पकाउनको लागि, सवारी साधन चलाउनको लागि पनि सोलर प्यानल प्रयोग गर्न सकिन्छ। अब चाहिँ हामी अर्को एक्सर्साइज हेरौँ, तपाईँको बुकको यो चाहिँ तपाईँले पेज नम्बर 71 71 हेर्नु होला। चित्रमा देखिएको वस्तुको प्रयोगले वातावरणमा पर्ने नकारात्मक असर घटाउन, होइन घटाउन सकिन्छ भनेको छ, यहाँ दिएको पिक्चरहरू छ। तलको तालिका लेखेर कक्षा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले तपाईँले हेर्नु त यहाँ दिएको छ, सुधारिएको चुलो भनेको छ पहिला है, सुधारिएको चुलो कुरा छ। यसमा यसको वातावरण असर कम भनेको दाउरा कम लाग्ने, खाना छिटो पाक्ने, धुवा बाहिर जाने, भान्सा घर धुवाधुवा धुने भनेको छ। प्रेसर कुकरको प्रयोगले
कम इन्धनबाट खाना छिटो पाक्छ, इन्धनको खपत हुन्छ भनेर लेख्नु होला यसको होइन। वातावरणीय असर भनेको कम इन्धनबाट खाना छिटो पाक्छ र इन्धनको खपत हुन्छ, भनेपछि इन्धन खपत हुने भएपछि के भयो, यसमा वातावरण प्रदूषण हुने भएन होइन। सोलर पावरको कुरा के छ, धुवाँ नहुने हुँदैन, सोलर पावरको प्रयोगबाट काम गर्दाखेरि धुवाँ हुँदैन, वातावरण प्रदूषण हुँदैन, यसको प्रयोग दीर्घकालीन गर्न सकिन्छ। सोलर कहिले पनि सोलर ऊर्जा सौर्य ऊर्जा भ्याइँदैन है। हाइड्रो इलेक्ट्रिसिटी भनेको यो बिजुली हो, धुवाँ आउँदैन, वातावरण प्रदूषण हुँदैन, लामो समयसम्म यसलाई प्रयोग गर्न सकिन्छ है। यो त नवीकरणीय ऊर्जाको स्रोत हो। अर्को छ विद्युतीय सवारी साधनबाट धुवाँ आउँदैन, वातावरण प्रदूषण हुँदैन, स्वास्थ्य र दीर्घकालीन पनि हुनसक्छ है, त्यो लेख्नु होला। अब आयो ग्यास र गोबर ग्यासको प्रयोग गर्दाखेरि नवीकरणीय ऊर्जाको स्रोत हो यो गोबर ग्यास, प्रदूषण हुँदैन, धुवाँ हुँदैन, जङ्गल फडानी हुँदैन, वातावरण सफा रहन्छ। ग्यास स्टोभको प्रयोग गर्दाखेरि धुवाँ हुँदैन, कम हुन्छ होइन, खाना छिटो पाक्छ, सफा हुन्छ। अब चाहिँ अर्को हामी एक्सर्साइज हेर्छौँ, पेज नम्बर 74 हेर्नु होला। दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ, कमा तलका मध्ये कुन चाहिँ प्रयोग गर्दा गर्दै जाँदा नसकिने ऊर्जाको स्रोत हो, जति प्रयोग गरे पनि नसकिने, यहाँ दिएको मध्ये कुन हो भन्दाखेरि चाहिँ पानी हो लेख्नु है। त्यसै गरी दोस्रोमा छ तलका मध्ये कुन चाहिँ ऊर्जाको स्रोतले बढी वायु प्रदूषण गर्छ, बढी वायु प्रदूषण गर्ने कहिले हो तपाईँलाई थाहा छ, चाहिँ डिजेलले है, कहिले हो बढी वायु प्रदूषण गर्ने, डिजेलले होइन। त्यसै गरेर गाउँमा वायु प्रदूषण गर्न नगर्ने ऊर्जाको स्रोत तलका मध्ये कुन हो, प्रदूषण नगर्ने कहिले हो, यो यसमा मध्ये जल विद्युतले वायु प्रदूषण गर्दैन। घमा ऊर्जाको अनावश्यक प्रयोग रोक्नको लागि तलका मध्ये कुन तरिका उपयुक्त हुन्छ, कुन हुन्छ त भन्दाखेरि यहाँ अनावश्यक प्रयोग रोक्नको लागि तलका मध्ये कुन तरिका उपयुक्त हुन्छ, हो यसमा सुधारिएको चुल्हामा प्रेसर कुकरको प्रयोग गर्दाखेरि छिटो खाना पाक्छ, त्यस कारणले गर्दा के हुन्छ, यसमा धुवा पनि कम हुन्छ र खाना छिटो पाकेपछि ऊर्जा इन्धन पनि बचत हुन्छ। अब टुमा छ यो, तल दिएका भनाइ सही भए ठिक र चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनु भनेको छ, विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण गराउँछ, यो चाहिँ के हो, गलत हो है, गराउँदैन हो, यो गलत हो, यो यसमा बेठिक चिन्ह लगाऊँ। ऊर्जाको अत्याधिक र अनावश्यक रूपमा प्रयोग गर्नाले वातावरणमा नकारात्मक असर पार्छ, यो चाहिँ के हो, सही हो है, यो ठिक हो है, ऊर्जाको होइन चाहिँ ठिक हो, अनावश्यक प्रयोग गर्दा वातावरणकोमा नकारात्मक असर पार्छ। गाउँमा हेरौँ त कोइला प्रकृतिमा प्रशस्त मात्रा पाइन्छ, यो पनि गलत हो, प्रशस्त मात्रा पाइँदैन, सबै ठाउँमा पाइँदैन। घरमा मानिस नभएको कोठामा बत्ती बाली लगाउनु ऊर्जाको अनावश्यक प्रयोगको उदाहरण हो, यो पनि के हो, यो पनि ठिक हो होइन, मानिस नभएको कोठामा बत्ती बाल्नु भएन। अब हेरौँ त तल दिएका वाक्यको खाली ठाउँमा विविध शब्द भर्नुहोस् भनेको छ, प्रयोग गरे यहाँ अत्याधिक विद्युत सूर्य प्रदूषण कोइला आदि छ, प्रयोग गर्दै जाँदा सकिने ऊर्जा स्रोत कुन हो त, हो यो चाहिँ कोइला हो है, प्रयोग गर्दै जाँदा ऊर्जाको स्रोत चाहिँ सकिने भनेको कुन हो, कोइला चाहिँ सकिन्छ धेरै प्रयोग गरेपछि। खमा छ ऊर्जाको प्रयोगले प्राकृतिक रूपमा भनेको छ होइन, ऊर्जाको अत्याधिक प्रयोगले भन्नु है, अत्याधिक प्रयोगले प्राकृतिक रूपमा बनेको इन्धन रित्दै जान्छ, के भन्नु पर्यो यसको, अत्याधिक प्रयोगले भन्नु पर्यो है। गमा सोलर ऊर्जाको प्रयोगले वातावरणमा प्रदूषण हुँदैन है, हुँदैन, प्रदूषण हुन्छ यसमा खाली ठाउँमा, प्रदूषण लेख्नु होला प्रदूषण। अब यहाँ चाहिँ घमा छ ऊर्जाको प्रमुख स्रोत के हो, यो चाहिँ सूर्य हो, ऊर्जाको प्रमुख स्रोत सूर्य हो है, ऊर्जाको प्रमुख स्रोत के हो, सूर्य हो। अब चाहिँ हामी तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ, दैनिक जीवनमा ऊर्जाका स्रोतका रूपमा प्रयोग हुने वस्तुको सूची तयार गर्नुहोस्, हो दैनिक जीवनमा कुन कुन ऊर्जाका स्रोत प्रयोग हुन्छन् त है, बिजुली दैनिक जीवनमा प्रयोग हुने ऊर्जाका स्रोतहरूमा बिजुली, पेट्रोल, डिजेल, ग्यास, दाउरा, गोबर ग्यास, सोलर प्यानल है, सोलर प्यानल मुख्यतया यिनी हुन् है, चाहिँ आदि दैनिक जीवनमा प्रयोग हुने ऊर्जाका स्रोतहरू हुन्। त्यसै गरी खमा छ ऊर्जा बचत गर्नको लागि तपाईँले आफ्नो घर वा समुदायमा प्रयोग गरेको वा देखिएका कुनै दुईवटा उपायहरू, एउटा चाहिँ आधुनिक चुलोको प्रयोग गरिने गरेको छ र प्रेसर कुकरको प्रयोग गरिएको छ, आधुनिक चुलोको प्रयोगबाट पनि के हुन्छ ऊर्जा होइन
अलि बचत हुन्छ, कम दाउराले प्रयोग गर्न सकिन्छ अनि कम दाउरामा खाना पाक्छ भने प्रेसर कुकरको प्रयोगबाट पनि थोरै समयमा खाना पाक्छ, जसले गर्दाखेरि के हुन्छ समय पनि हुन्छ र ऊर्जा पनि बचत हुन्छ। ग माछा तापका स्रोतका रूपमा दाउराको प्रयोगभन्दा गोबर ग्यासको प्रयोग गर्नु राम्रो हो, यसलाई पुष्टि गर्नुहोस्, दुईवटा कारण दिनुहोस् भनेको छ। दाउराको प्रयोगबाट धुवाँ धेरै आउने हुँदा स्वास्थ्यलाई हानि गर्छ, वातावरणमा पनि प्रदूषण हुन्छ, जङ्गल फानी हुन्छ हुनसक्छ, तर यस्ता कुनै पनि प्रभाव गोबर ग्यासको प्रयोगबाट हुँदैन। गोबर ग्यासको प्रभाव भने गोबर ग्यासको प्रयोगबाट सफा स्वच्छ हुन्छ गोबर ग्यास, यसले धुवाँ गराउँदैन, वातावरण प्रदूषण गराउँदैन भने दाउराको प्रयोगले वातावरण प्रदूषण गराउँछ, धुवाँ बढी आउँछ, जसले गर्दा जङ्गल फलानी हुनसक्छ, तर गोबर ग्यासको प्रयोगबाट कुनै पनि असर पर्दैन। अब घमा डिजलबाट चल्ने र बिजुलीबाट चल्ने गाडीमध्ये कुन चाहिँ प्रयोग गर्नु उपयुक्त होला भनेको छ, तपाईँले पक्कै जान्नुभएको छ यो चाहिँ के हो। डिजलबाट भन्दा बिजुलीबाट चल्ने गाडीको प्रयोग गर्नुपर्छ, किन त भन्दाखेरि बिजुलीबाट चल्ने गाडीको प्रयोग गर्नु उपयुक्त हुन्छ, किनकि डिजलबाट चल्ने गाडीले वातावरण प्रदूषण हुन्छ र मानव स्वास्थ्यलाई पनि हानि गर्छ है। बिजुलीबाट चल्ने गाडीको प्रयोग गर्नु उपयुक्त हुन्छ, जस्तै बिजुलीबाट चल्ने गाडीले धुवा पनि फाल्दैन, धुवा रहित हुन्छ अनि यसको बिजुलीबाट चल्ने गाडी सफा हुन्छ, यसले मानव स्वास्थ्यलाई असर गर्दैन। तर डिजलबाट पेट्रोलबाट चल्ने गाडी ले वातावरण पनि प्रदूषण गर्छ, धुवाँ पनि फाल्छ, यसले धुवाँ होइन धुवाँयुक्त हुन्छ र मानव स्वास्थ्यलाई पनि हानि गर्छ भनेर लेख्नुहोला। गाउँमा छ ऊर्जाका स्रोतहरूको छनौट सही तरिकाबाट गरेमा वातावरण स्वच्छ र स्वच्छ राख्न सकिसकेको पुग्छ, उदाहरण दिनुहोस् भनेको छ, सहयोग पुग्छ कसरी त भन्दाखेरि दैनिक जीवनमा ऊर्जाको प्रयोग गर्दा सौर्य ऊर्जा, गोबर ग्यास, बिजुली आदिको प्रयोग गरेमा धुवाँ नहुने, वातावरणमा प्रतिकूल असर नगर्ने र वातावरण स्वच्छ होइन हुन्छ राख्ने हुन्छ है। यसरी वातावरण स्वच्छ राख्नको लागि ऊर्जाका स्रोतहरूमा सौर्य ऊर्जा, गोबर ग्यास, बिजुली आदिको प्रयोग गरेमा धुवाँ पनि हुँदैन, धुवाँ नभएपछि वातावरण प्रदूषण हुने भएन, मानव स्वास्थ्यलाई पनि असर गर्दैन है। यसरी यसले गर्दाखेरि वातावरण पनि स्वच्छ हुन्छ, स्वच्छ रहन्छ, जङ्गल फलानी पनि हुँदैन है। तर हामीले अरू नै ऊर्जाको स्रोतहरू प्रयोग गऱ्यो भने खाने खनिजहरू सिद्धिन्छ है, खनिजहरू सिद्धिन्छ, जङ्गलबाट पानी हुनसक्छ, तर सौर्य ऊर्जा, गोबर ग्यास, बिजुली आदिको प्रयोगबाट धुवाँ नहुने, वातावरण प्रतिकूल असर नहुने हुँदाखेरि वातावरण स्वच्छ र सफा रहन्छ भनेर यसरी कारण दिनुहोला। अब अर्को चाहिँ लास्ट चमा छ ऊर्जाको संरक्षणको उपायहरू लेख्नुहोस्। हो ऊर्जाको संरक्षणको उपायहरूमा अनावश्यक रूपमा बिजुलीको प्रयोग नगर्ने, अनावश्यक बेलामा अनावश्यक रूपमा नजिक जाँदा नजिकै यात्रा गर्दाखेरि सवारी साइकलको प्रयोग नगर्ने, नजिक वरिपरि यात्रा गर्दाखेरि सकेसम्म हिँडेरै गर्ने, आधुनिक साइकल चढ्ने, आधुनिक चुलोको प्रयोग गर्ने होइन, प्रेसर कुकरको प्रयोग गर्ने, अरू धेरै छन् उपायहरू, त्यसमा मैले चारवटा उपाय लेखेको छु। अनावश्यक रूपमा बिजुलीको प्रयोग नगर्ने, नजिक यात्रा गर्दाखेरि सवारी साधनको प्रयोग, इन्धनयुक्त सवारी साधनको प्रयोग नगर्ने, आधुनिक चुलोको प्रयोग गर्ने र प्रेसर कुकरको प्रयोग गर्ने हुनसक्छ। अरू पनि अब गोबर ग्यासको प्रयोग गर्ने हुन्छ, आधुनिक चुलोको प्रयोग हुन्छ, धेरै कुरा हुन्छ है। गोबर ग्यासको प्रयोग पनि लेख्न सक्नुहुन्छ तपाईँले, गोबर ग्यासको प्रयोग गर्ने भनेर पनि लेख्न सकिन्छ होइन, आधुनिक चुलो, गोबर ग्यासको प्रयोग गर्ने भनेर लेख्नु होला, ग्यासको प्रयोग गर्ने यस्तो लेख्नु होला। भाइ बहिनीहरू अर्को दिन म हाम्रो एकाइ चारको सजीवहरूको वर्गीकरणसँग सम्बन्धित क्रियाकलाप र अभ्यास लिएर आउनेछु।